गाड़ी में सुती सुती हिड़ी रहें लकडाउन को बेला हम दाई पनि मस कुदी रहने भारे के दाई नाम के तब को भाई दाई दामी हजर अं भाई सरकार अब एग्जाम लिनु पर्छ एग्जाम यो 10 को 12 को एग्जाम लिनु पर्छ हैन किन नलिने के एग्जाम लिनु पर्छ एग्जाम लिनै पर्यो हैन अहिले चाहिँ म हैन डाँडामा चढ्दै छु है किन डाँडामा चढेको भने यहाँ मैले फलफूलहरु फलेको देखे ए यस्तो खाटसाट नि फल्दो रहेछ है डाँडामा उ त्यस्तो फलफूलहरु फल्दो रहेछ यस्तो यो घाँसमा यसो सुत्छ नि मास्क नलाउनु क्या किनभने घाँसबाट नै हो अक्सिजन पाउने होइन यो अक्सिजन एकदम राम्रो खालको अक्सिजन हो क्या आहा तपाईँहरू पनि दम लागेको छ केही लागेको छ भने घाँसमा सुत्नु ठिक हुन्छ है अनि हाम्रो एरियातिर अलि चोरहरू बढी हुन थाल्यो भनेर अनि हामी यहाँ टक्क गाडीको हुटमा बस्दै घरको छटछट घरको यस्तो डिलछिल हेर्दै हिँड्दैछौँ होइन चोर छ कि छैन भन्दै नमस्ते ब्युटिफुल पिपुल हावारी खुबी खुबी अहिले भाइ चट्टापाडामा आहा म चाहिँ अहिले मेरै स्विमिङ पुलको छेउमा बसिरहेको छु होइन पानी सप्लाई गर्दैछु अहिले होइन त्यही हो अनि म के भन्न चाहन्छु भने सरकारलाई अब एग्जाम लिनुपर्छ एग्जाम यो 10 को 12 को एग्जाम लिनुपर्छ होइन किन नलिने क्या एग्जाम लिनुपर्छ एग्जाम लिनै पर्यो होइन एग्जाम लिएको राम्रो सबजना पास हुनुपर्छ त्यो राम्रो हो यस्तो भन्नेलाई चाहिँ कुट दिने हो फेरि यस्तो भन्नेलाई चाहिँ कुट दिने हो क्या अब पढ्न पाएन एक वर्ष लस भइहाल्यो उनीहरूको पढ्न पाएन अनलाइन क्लासले के नै गर्न सक्छ होइन अब मैले भनेर हुने त के होइन तर बाजे हजुरबाजे अब सबै नेता सेताहरू हजुरबाजे हजुरबाहरू त हो नि त त्यही भएर उहाँहरूलाई के भन्न चाहन्छु भने एक्जाम सेक्जाम नलिम त्यही हो एक्जाम लिएर के हुन्छ र हो केही हुँदैन एक्जामले एउटा हाइट मुख छाडिदिएर खुच्चेले फेरि मेरो स्विमिङ पुलले खेल्दैछ फुच्चेहरू होइन अहिले खेल्दै गरोस् न अहिले त अब एक दुई वर्ष त खेल्न पाइहाल्छु नि होइन खेलोस् अनि अब आजको भ्लग केमा हुन्छ भने आजको भ्लग हुने भने गाडीमा हो साथीले गाडी लिएर आउँदैछ होइन म यहाँ बसिरहेको छु अब गाडी चढ्ने जाने हो मस पारामा जाने हो तर बुझ्नुपर्ने हो सरकारहरूले पनि होइन अब के पहिलाको पालि पो अब एक वर्ष उनीहरूले पढ्न पाएको अनि लकडाउन भयो ल कोरोना लाग्यो एक्जाम दिए तिनीहरूले राम्ररी नै दियो अब यो पालिको त अब पढ्न पाएन एक वर्ष यत्तिकै लस भइहाल्यो उनीहरूको पढ्न ओर्न पाएन अब यत्तिकै इक्जाम दियो भने कसरी पास हुन्छन् होइन त्यो नि बुझ्नु पर्यो है तपाईँहरूले त्यही भनेर म अहिलेको लागि मेरो कुरा टुङ्गाउँछु त्यहाँ उत्यो पछाडिको त्यो टावर एफ टावर रे दुईवटा यो छ त मेरै अम्लानेरीको त्यो चाहिँ पिङ खेल्ने ठाउँ हो होइन यो अलि महँगो खालको हो कि त्यहाँ डोरी हाल्न बाँकी छ यो खोलिसक्यो होइन अब यो लकडाउनपछि खुल्नेछ त्यही हो यो डोरी चाहिँ कस्तो खालको हालौँ स्काउटको डोरी हालौँ जस्तो लगाइरहेको छ होइन एकदम बलियो भर पर्दो हो नि त स्काउटको त त्यही सोचिरहेको छु है अब केटाहरू आउँछ अनि केही भनौँला नि होइन फेरि भेट्न पनि सक्छु म है एकैछिनमा ल बाई सो म फेरि पनि आइसकेँ होइन अहिले मास्क लगाएको छुइनँ हातमा छ मास्क किनभने यताउता खाली छ मान्छेहरू छैन होइन डर पनि छैन केटाहरूले म त कारसार लिएर आउँछ भने त मुला माइक्रै बोकेर आएछन् है चट्टापाडामा माइकै पो बोकेर आएछन् ल के गर्ने कतिजना जाने हो जस्ट कमेन्ट डाउन होइन हामी जान्छौँ अब ओए निशानकै गाडी लिएर आएछ है यो मेरै गाडी हो होइन ओए तिमीहरूले कार सार लिएर आउँछ होला होइन के लिएर आएको यस्तो अब प्लेन लिएर आऊँ भने चाहिँ आज प्लेन बन्द रहेछ सो केटाहरूले यस्तो गाडी नै लिएर आएछन् है के छ ड्राइभरजी ठिक छ के छ एकदम ठिक छ खै केटाहरू कता छ अरू अरू केटा अब अभिषेक त बाइक छ ल अब म भित्र छिर्छु अनि बोल्छु है ओ मैले चाहिँ केटाहरूले सस्तो खालको गाडी ल्याउला भनेर भनेको होइन माइकै उठाएर ल्याएछन् अब के गर्ने चढ्ने हो मस्त पारामा होइन यस्तै सही बाबा मेरै गाडी हो यो फेरि निशानको गाडी रहेछ बाबा के गर्नु त अब सो गाडी फर्काउनु लागेको थियौँ होइन फर्काउने बाटो नभएर कुदा कुदैछौँ अब कहाँ पुग्छौँ थाहा छैन कहाँ गाडी गाडी घुम्दैन त्यति त राजा यस्तै छ लाइफ है अब
लकडाउनको बेला यसै घुम्न चाहिँ नघुमौँ है, अब के भन्नु, हामी नि घुम्न नहुनु पर्ने हो, तर तपाईँहरूलाई इन्टरटेन गर्नको लागि घुमिरहेको हो है अहिलेको लागि चाहिँ, त्यही हो होइन, अब अलिक चाहिँ भेट्छु नि है म फर्किँदैछ, आउनु आऊ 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 ब्रो, ल अब होइन अब 12 13K सब्सक्राइबर छ, गाडी यति चाहिँ खाली छ, अब 2 3 4 5 6 7 8 9 10 11 12 13 14 सिट खाली छ होइन, अब 14 कुन चाहिँ लकी पर्नुहुन्छ तपाईँहरू आउन सक्नुहुनेछ होइन भोलि, ए भोलि होइन, मलाई यो भिडियोमा कमेन्ट गरिदिनु होला को कोलाई चढ्नु मन छ है, त्यही भनी भनी अब हामी हिँड्दैछौँ। आह यो चाहिँ फुल्ली सस्पेन्सनवाला गाडी हो, खासै केही पनि हुँदैन होइन, टक्राक टुक्रुक त अब नर्मल हो। आह हल्का अगाडि चाहिँ हावा छैन, त्यही हो टेन्सन भने, हावा हेर्ने हो यस्तो छ, हावा नभए गाडी नै कुद्छौँ, कुदाउँछौँ हामी, किनभने हाम्रो वेट छैन नि त, त्यो डर हुन् ए के भन्छ निशानीले, अनि ब्रो के छ त, एकदम ठिक छ, कस्तो हुँदैछ त ब्रो, कस्तो मजा आइरहेको छ, आफ्नै गाडी कुदाउ न, ठिकै ल अब यहाँबाट कहाँ जान्छौँ होइन, अब त्यहीँ गएर भेटौँ ल, सो बाई, दोस्त म त जहाँ बसि नि हुन्छ तर छटमै बस्ने यार, सो अहिले गाडीको रफ्तार बढिरहेको छ, हामीलाई अलिअलि डर लागिरहेको छ, बिस्तारी दम सो तल खासै चित्त बुझेन कि, चाक साक दुख्दो रहेछ त्यस्तोमा, अनि हामी मस्त माथि गाडीको चर्च पामा, यसो चकचक चाहिँ खासै नगरौँ होला है, यसो गयो नि हल्का कपे सबैले देख्यो भने त फेरि हामीलाई गयो नि त, कपे भन्नाले पुलिस है, कपे त्यस्तो भन्नु हुँदैन, हामी अहिले खै के गर्दैछौँ यहाँ, मान्छेहरूले हेरेर हेरेछ है, यही हो पारा अब, ओ के हो लकडाउनको बेला हाम्रो दाई पनि मस्त कुदिरहनु भएको रहेछ, के छ दाई नाम के हो तपाईँको भनिदिनु त, हजुर यहीँ हो, ल ल दाई बिस्तारी है, ल बाई बाई ल, चिना हो अहिले चाहिँ माथि बसिरहेको छौँ होइन, एकदम चाक चाक दुखिरहेको छ, अब कम्प्रोमाइज त गर्नै पऱ्यो होइन, के भन्ने त अब, ऊ बिस्तारै अफरोड छ, अफरोड डन्ट बाइक त के कुद्छ र अफरोडमा, हो चार पाङ्रे कुद्दो रहेछ नि, लाइफ इज स्टिल क्या म्यान, लाइफ इज भेरी भेरी स्टिल, समाजसेवा गर्न थालेको थियौँ कि, अनि हाम्रो एरियातिर अलि चोरहरू बढी हुन थाल्यो भनेर, अनि हामी यहाँ टक्क गाडीको हुडमा बस्दै घरको छटछट घरको यस्तो डिलसिल हेर्दै हिँड्दैछौँ होइन, चोर छ कि छैन भन्दै, हामीले नराम्रो काम गरे होइन है, त्यही हो चट्टापारामा अहिले हिँड्दैछौँ, अह अह हल्लिन्छ यस्तै हो होइन, अब हल्लिने के अन्त, आफ्नो तालमा छ क्या यिनीहरू पागल जस्तो, यो पागलहरू यिनीहरू आफ्नो तालमा छ नि होइन, ऊ आफ्नो तालमा भन्दै थिएँ त म, ल अहिले सेक्सी रोड आइसक्यौँ हामी चट्टापारामा, पुरै गाडीमा सुति सुति हिँडिरहेछौँ होइन, एकदम चिल लाइफ होइन, के गर्नु त यो लाइफमा, अब यसरी नै घुम्ने हो,
यताउता जाने हो होइन दोस्त एकदम एकदम एक दिन र पुरम पना ल अब एकछिन भेट्छौँ है यहाँ यताउता मान्छेहरू सबले हेरिरहेको छ क्या ब्रेक ल्याएको छौँ होइन चर्च पारामा यी म आफ्नै तारामा छौँ है आफ्नै तारा होइन पारामा छौँ होइन ब्रो ड्राइभर ड्राइभर ऊ उसले लिएर आऊ गाडी चाहिँ होइन हाम्रो अभिषेक अनि अर्को ड्राइभर बन्न खोज्दै हाम्रो एलेक्स ड्राइभर बन्न खोज्दैछ होइन चट्टापारामा उसले डाङ्नु ठोकाउँछ मलाई थाहा छ होइन थम्नेलको लागि है यो चाहिँ जिस्केको यस्तै छ पारा मेरो काम धाम छैन मेरो गाडी होइन अब त्यही होइन एकछिन ब्रेक ल्याएको थियौँ अब यहाँबाट ऊ गाडी पुऱ्याएर त्यस पछाडि स्कुटर बाइक झिकेर वी आर गोइङ सम अदर प्लेस है इङ्लिस इङ्लिस यस्तो ठाउँमा आएर बसिया छ यी लाइफ इज चिल क्या आफूले चिल गर्न सक्नुपर्छ आमा बाबुलाई भन्न सक्नुपर्छ होइन लकडाउन सकडाउनले रोक्दैन क्या त्यही हो होइन अब एकछिन घाँसतिर सुत्नु पऱ्यो अनि अहिले किन भेट्नुलाई बाबा है घाँसमा सुतिरहेको छु म इन्भिजिबल भयो होला होइन किनभने यो पनि हरियो छ घाँस पनि हरियो छ है हिजोको इन्भिजिबल पार्टले गर्दाखेरि ड्याडीको ज्याकेट लगाएको थिएँ मैले पिच रोडमा सुतेको थिएँ होइन लुगा यस्तो फोहोर भयो कि मलाई ड्याडले यस्तो गाली गर्नुभयो झन्डै कुटाइ खाएँ म होइन तपाईँहरूलाई यस्तो गरिरहेको छु सब्सक्राइब नगरेकोहरूले सब्सक्राइब गरिदिनु होला होइन चट्टापारामा अहिले गाडी त्यहाँ छ है गाडी त्यही हो अब यहाँबाट कहाँ जान्छौँ कहीँ जान्छौँ ए छिमेकी हाम्रो छिमेकी पनि हिँड्दै रहेछन् बास ठिक छ बुढा तिमीलाई अब के भन्नु त म यो घाँसमा अहिले यसरी सुत्दाखेरि चाहिँ होइन यो घाँसमा यसरी सुत्छ नि मास्क नलाउनु क्या किनभने घाँसबाट नै हो अक्सिजन पाउने होइन यो अक्सिजन एकदम राम्रो खालको अक्सिजन हो क्या आहा तपाईँहरू पनि दम लागेको छ केही लागेको छ भने घाँसमा सुत्नु ठिक हुन्छ है त्यही भनी म अहिले मेरो कुरा टुङ्गाउँछु अहिले सिनमा भेटौँला चट्टापारामा बाबाई अहिले चाहिँ म होइन डाँडामा चढ्दैछु है किन डाँडामा चढेको भने यहाँ मैले फलफुलहरू फलेको देखेँ ए यस्तो खाटसाट नि फल्दो रहेछ है डाँडामा ऊ त्यस्तो फलफुलहरू फल्दो रहेछ यस्तो फलफुल चाहिँ फाल्दिन गरौँ है यस्तो फोहोर फलफुल फालेर नि हुन्छ यस्तो राम्रो ठाउँमा आएर यस्तो फोहोर फालिदिएर आमा यस्तो फलफुल नफालौँ खानु नमिल्ने फलफुल त्यही भनिरहेको मैले ऊ झन्डै लड्यो हन बजाउँदै छन् केटाहरू ल अहिले सिनमा भेटौँ है बाबा यो गाडीमा 13-14 सिट खाली छ होइन 13 के सब्सक्राइबर छ मेरो 13.1 पुगेछ होइन आज आई एम भेरी ह्याप्पी फर द्याट किप सपोर्टिङ किप लभिङ है अब मन पराउँदै गर्नु होइन यसरी गाडीमै घुम्न लान्छु तपाईँहरूलाई पनि म चट्टापारामा यी केटाहरू यस्तो पारामा छ होइन ऊ एउटा कुदाउँदैछ त्यहाँ एलेक्स त्यहाँ छ लाइफ क्या बाइक किन चाहियो बाइक भने मोटो भ्लगको लागि चाहिने हो क्या अब म मोटो भ्लग गर्ने होइन त्यही भएर हो होइन त्यही बाइक झिक्छु म छिटै 22 वर्षसम्म त कुर्दिनँ यु नो है मेरो बानी थाहा छ तपाईँहरूलाई होइन ल अब म एकछिन पछि भेट्छु तपाईँहरूलाई होइन नभए भिडियो यहीँ इन गर्छु होला अब सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भिडियो सेयर गरिदिनु होला तपाईँहरूकै लागि यत्रो गरे हो है बाउको बाउ होइन ड्याडीको गाली खाई खाई मम्मीको गाली मम्मीले त खासै गाली गर्नुहुन्न अब ड्याडी हल्का फुल्का गाली गर्नुहुन्छ नो प्रब्लम होइन लाइफ यस्तै हो है अब हिजोको काण्ड भनिहालेँ मैले तपाईँहरूलाई होइन त्यो लुगा फोहोर भइहाल्यो त्यो पिच रोडमा सुतेको लुगा अब तपाईँहरूकै लागि गरेको थिएँ मैले केही छैन अब त्यो 1500-1600 सामान हो 1500-1600 एउटा अर्को ज्याकेट किन्नु पऱ्यो फेरि अब 1500-1600 त आउँदैन होला ड्याडीलाई सोध्छु अब म घर घर कतिको ज्याकेट हो भनेर होइन त्यही हो होइन धेरै गफ नि हान्नुहुन्न है निशानी
साकार साकार भन्छन् नाम न साकार है निशान केडा म साकार जस्तो देख्छु र भने अब we will meet you in next vlog so see you bye I love you